नमस्ते। हामी इन्ट्रेस्टको फोर्थ क्वेसन गर्दैछौँ र यो पनि एक्जाम ओरिएन्टेड क्वेसन हो, एक्जाममा आइरहेको क्वेसन। यहाँ एक्सपेक्टेसन थ्योरी भन्ने एउटा चाहिँ थ्योरीको बारेमा हामी यो क्वेसनमा चाहिँ सल्भ गर्छौँ। त्यो थ्योरीले के गर्छ भने थुप्रै वर्षहरूको एल्डिङको एभरेजलाई चाहिँ मान्छ त्यसले। त्यो एक्सपेक्टेसन थ्योरी होल्ड हुनु ट्रु हुनु भने पहिलो वर्षदेखि दोस्रो वर्ष, दोस्रो वर्षदेखि तेस्रो वर्ष, तेस्रो वर्षदेखि चौथो वर्ष एउटा रेटमा चाहिँ एल्डिङ भइरहेको हुन्छ भने त्यसको एभरेज भने पहिलो वर्षदेखि चौथो वर्षसम्मको चाहिँ एल्डिङ हो भनेर भन्छ। अब यसको चाहिँ फर्मुलाहरू छन्, हामी हेर्छौँ र यो थ्योरी होल्ड गरेरै मान्छेले लगानी पनि गरिरहेको हुन्छ। हामीलाई क्वेसनले दिएको कुरा हामी लेखौँ पहिला। Held on 4-year treasury security are currently 10% and that on 6-year treasury securities are 40%. हामीलाई एल्डिङ दिएको छ अहिले पहिलो सुरुको वर्षदेखि 4 इयरसम्मको एल्डिङ भनेको हाम्रो चाहिँ करेन्ट एल्डिङ अन 4-year ट्रेजरी सेक्युरिटी हामी 0K4 भनेर डिनोट गऱ्यौँ। यो चाहिँ हामीलाई क्वेसनले 10% दिएको छ। एन्ड द्याट अन 6-year ट्रेजरी सेक्युरिटी भने यो 0K6 इयरको ट्रेजरी सेक्युरिटीमा चाहिँ हामीलाई हाम्रो एल्डिङ अहिलेको एल्डिङ कति छ भने करेन्ट एल्डिङ अन 6-year ट्रेजरी सेक्युरिटी यसमा चाहिँ हाम्रो एल्डिङ छ 14%। यो हामीलाई क्वेसनले दिएको कुरा हो, कहीँबाट लिएर आएको होइन। इफ एक्सपेक्टेसन थ्योरी होल्ड्स ट्रु, एक्सपेक्टेसन थ्योरी ट्रु हुनु भने यो प्रत्येक वर्ष 0 देखि 6 वर्षसम्मको एल्डिङ भनेको 0 देखि 1 वर्ष, 1 वर्षदेखि 2 वर्ष, 2 वर्षदेखि 3 वर्ष, 3 वर्षदेखि 4, 4 देखि 5 र 5 देखि 6 वर्षसम्मको जति पनि एल्डिङ हुन्छ त्यसको एभरेज भने 0 देखि 6 वर्षसम्मको एल्डिङ हो भनेर भन्न खोजेको एक्सपेक्टेसन थ्योरी भने। व्हाट डज द मार्केट बिलिभ दैट 2-year securities will be elding 4 years from now? 2-year securities चाहिँ जम्मा 2 वर्षको, 6 वर्षको ग्याप वाला अथवा 4 वर्षको यो 4-year security जस्तो होइन। करेन्ट एल्डिङ अन 2-year security, 2-year security चाहिँ 2 वर्षको म्याच्युरिटी पिरियड भएको मात्रै। फ्रम सेक्युरिटी 4 years फ्रम नाउ भनेको भने अहिलेको 2 वर्ष होइन, 0 देखि 2 वर्षसम्म होइन। यसलाई हामी 4K6 भनेर डिनोट गर्यौँ। हामीलाई सोध्यो 4K6 किन लेख्यौँ भने सेक्युरिटिज 2 वर्षको हो, 4 देखि 5 वर्षसम्म, 5 देखि 6 वर्षसम्म यो 2 वर्षको सेक्युरिटी हो। तर क्वेसनले के भन्यो भने 4 years फ्रम नाउ, 0 देखि 1 वर्ष, 1 वर्षदेखि 2 वर्ष होइन कि 4 वर्षपछि, 0 देखि 4 वर्ष पछिको 2 वर्ष भन्यो भनेपछि 4 देखि 5, 5 देखि 6 भनेर हामीले चाहिँ यो लेखेका छौँ। फर्मुला अब सल्भ गरेर हामी निकाल्छौँ। नाउ we know that 0K4 is equal to 0K1 plus 0K2 plus 0K3 plus 0K4 sorry 1K2 plus 2K3 plus 3K4 upon 4। यो भनेको 0 देखि 4 वर्षसम्मको एल्डिङ भने 0 देखि पहिलो वर्षदेखि दोस्रो वर्ष, दोस्रो वर्षदेखि तेस्रो वर्षको एल्डिङ, तेस्रो वर्षदेखि चौथो वर्षको एल्डिङको एभरेज भनेको यो हो। यो एक्सपेक्टेसन थ्योरीले चाहिँ यो कुरा प्रुभ गर्छ। अब हामीसँग 0K4 कति दिएको छ क्वेसनले 10% हामीलाई दिएको छ। अब 0K1 को भ्यालु पनि हामीलाई थाहा छैन, 1K2 को भ्यालु पनि हामीलाई थाहा छैन, 2K3 को भ्यालु पनि हामीलाई थाहा छैन र 3K4 को भ्यालु पनि हामीलाई थाहा छैन अपन 4। और यो यहाँ यता आउँदाखेरि मल्टिप्लाई हुन्छ, हामी साइड चेन्ज गरेर लेखौँ। प्लस 2K3 प्लस 3K4 इज इक्वल टु 10% इन्टु 4 और 0K1 plus 1K2 plus 2K3 plus 3K4 is equal to 40%। यो हाम्रो एउटा इक्वेसन आयो। हामीसँग यो फर्मुला छ, यो फर्मुला हामीले युज गर्यौं
यो एक्सपेक्टेसन थ्योरीको फर्मुला हो। हामीले दिएको डाटा हाल्यौँ र यो हामीसँग यसको कुनै पनि भ्यालु छैन लेख्यौँ, अपन 4 गर्यौँ र यसको भ्यालु हामीसँग छैन, 40% हाम्रो इक्वेसन आयो। र अर्को हामीसँग फेरि अर्को के डाटा छ भने 0k6, यो पनि हामीसँग डाटा छ। 0k6 को पनि यही फर्मुला अन्तर्गत हामी के गर्छौँ, 0k1 plus 1k2 plus 2k3 plus 3k4 plus 4k5 plus 5k6 upon 6। यो हामी फेरि एक्सपेक्टेसन थ्योरीको फर्मुला युज गरेको, नयाँ कुरा केही छैन। र हामीलाई यसको फेरि डाटा दिएको छ 14%, 0k1 plus 1k2 plus 2k3 plus 3k4 plus 4k5 plus 5k6 upon 6। यो डिभाइड भएको त आउँदा मल्टिप्लाई हुन्छ र यहाँ चाहिँ ख्याल गर्नु ल। हेर्नुहोस् है, 0k1 1k2 2k3 3k4 यो छ, जति पनि यो डाटा छ यसको भ्यालु र यो भ्यालु हामीले निकालिसकेका छौँ इक्वेसन 1 मा। हो 0k1 1k2 2k3 plus 3k4 भने 40% हो, हामीले इक्वेसनबाट प्रुभ गरेर निकालेका छौँ। त्यही भएर यसको ठाउँमा हामीले डाइरेक्ट 40% लेख्न पाउँछौँ, प्लस 4k5 प्लस 5k6। 16 अब 14 6 दा 84%, प्लस 40% यता आउँछ माइनस र 4k5 प्लस 5k6 और 4k5 प्लस 5k6 इज इक्वल टू 44%। यो चाहिँ हाम्रो अर्को डाटा आयो। नाउ अब बल्ल हामीले भ्यालु निकाल्छौँ। नाउ हामीलाई सोधेको के हो, 4k6 हामीलाई सोधेको छ। हामीलाई अब के थाहा भयो भने 4k6 को हामीसँग चाहिँ फर्मुला हामीलाई चाहिँ सोधेको 0k6 is equal to 0k1 plus 1k2 plus 2k3 plus 3k4 plus 4k5 plus 5k6 हामीसँग छ। 4k5 plus 5k6 हामीसँग छ। र अब हामीसँग अर्को फर्मुला के छ, 4k6 भने 4k5 plus 5k6 upon 2 यो फर्मुला हामीले युज गरेर डाटा निकालेका छौँ। र हामीले यही फर्मुला अन्तर्गत हामीले यो फर्मुला डेभलप गरेको। कसरी भने 0k6 0 देखि 6 सम्म गएर 6 ले डिभाइड भएको छ भने 4k6 को फर्मुला पनि के हुन्छ भने 4 देखि 6 सम्म जान्छ, दुईटा आइटम छ र 2 ले डिभाइड भएको छ। यो फर्मुला चाहिँ मैले यो फर्मुला कसरी डिराइभ भयो भनेर देखाउनको लागि लेखे है। अब हामीसँग 4k6 हामीले निकाल्नु पर्ने छ। 4k5 र 5k6 को चाहिँ हामीसँग भ्यालु छ। कति भ्यालु छ, 44% भ्यालु छ अपन 2 और 4k6 इज इक्वल टू 22%। हामीसँग यो आन्सर छ। देयरफोर एल्डिङ on 2 years security 4 years from now 4k6 is equal to 22% हाम्रो आन्सर। नयाँ कुरा कोही छैन, तपाईलाई म फेरि एकचोटि भन्दैछु। डाटा दिएको छ, यो फर्मुला हामीसँग एक्सपेक्टेसन थ्योरीको फर्मुला अन्तर्गत यो हामीले सल्भ गर्यौँ। यसको भ्यालु हामीसँग छैन, यो इक्वेसन बनायौँ। यो 4 इयरकोमा गर्यौँ, हामीसँग 6 इयरको पनि डाटा छ, हामीले फेरि 6 इयरको डाटा राख्यौँ। यो 4 इयरको भ्यालु चाहिँ हामीले यहाँ सुरुबाट निकाल्यौँ, त्यो हामीले यहाँ राख्यौँ। यो डिभाइड भएको मल्टिप्लाई गर्यौँ, एउटा डाटा आयो, प्लस यता आयो, 4k5 र 5k6 को हामीसँग भ्यालु आयो। त्यसपछि हामीलाई सोधेको त 4k6 हो। 4k6 हामीलाई सोधेको हो भनेपछि जसरी 0k6 बाट हामीले देख्न सक्छौँ 0 देखि 6 सम्म हामी एक एक स्टेप बढ्दै गएका छौँ र 6 वटा आइटम छ, 6 ले डिभाइड गरेका छौँ। सेम त्यस्तै गरी 4k6 को फर्मुला पनि कस्तो हुने भयो भने
4 देखि हामी 6 सम्म जाने भयो र जतिवटा आइटम छ त्यतिले हामीले डिभाइड गर्यो र डिभाइड गरेर सल्भ गर्दाखेरि एन्सर आयो र यो हाम्रो एन्सर हो र यो पनि एउटा चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन एनइपी एक्जामको लागि हो र यसै गरी हाम्रो च्याप्टर पनि इन्ट्रेस्ट हामीले सकेका छौँ र आगामी दिनहरूमा अरू च्याप्टर पनि हामी लिएर आउँछौँ। धन्यवाद।